यो देखिरहेको यो बीचको यो हिमाल चाहिँ यो चाहिँ सगरमाथा हो, माउन्ट एभरेस्ट। I just wanna feel free, and I just wanna be me. Yeah, I just wanna go so crazy. I just wanna be a freak. Yeah, I just wanna rise to the. चिसो छ एकदमै यो चाहिँ। अनि यो देखिरहनु भएको सेतो सेतो चाहिँ तुषार हो, मतलब यो आइसै मान्दा नि तपाईले, आइस जस्तै हो यो। यो एकदमै चिसो हुन्छ, आइस जस्तै हो। यो चाहिँ राति झर्छ चिसोमा, तुषार भन्छौँ हामी। यो सेतो सेतो सेतै छ, यो सेतो पुरै सेतो छ नि, सबै तुषार हो। हाई, वेलकम ब्याक टु द च्यानल। म प्रशान्त। आज चाहिँ हामी भोजपुर जिल्लामा रहेको ट्याम्केमयुङ गाउँपालिकाको पानधारे बजार जाँदैछौँ। अगाडि मामा हुनुहुन्छ, त्यसपछि हाम्रो टिप्पा मतलब ठुलो बुवा हुनुहुन्छ, अनि म बिचमा हिँडिरहेको छु। एकदमै चिसो छ, पारी घाम लागिरहेको छ। यहाँ पनि घाम लागिरहेको छ, तर यहाँनिर छैन। अगाडि तपाईँहरूले देख्नुभयो त्यो बरफ, एकदमै चिसो छ, आइस जस्तो। कुकुर आएछ, ओ घर जा, गर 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 जा, गर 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 गर। यो हाम्रो तल्लो नवीन दाईहरूको कुकुर, घर जा, गर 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 घर जा, घर जा, घर घर जा न तेरो। एकदम चिसो छ यहाँ चाहिँ, घाम लागिरहेको छ। अब डाँडा पुगेपछि घाम भेटिन्छ। यो चाहिँ डाँडामा छौँ हामी, ठ्याक्कै घाम लाग्यो, ठ्याक्कै घाम भएकोमा आइपुग्यो। अब चाहिँ म तपाईँहरूलाई अगाडि देखाउँछु। मामा हुनुहुन्छ, अनि हाम्रो टिप्पा ठुलो बुवाले चाहिँ फोटो खिच्दै हुनुहुन्छ मामाको। यो सबै डाँडा निकालेर खिच्ने रे फोटो। हिमाल पनि देखिरहेछ। किन खिच्नु भइसक्यो त नि। हाम्रो टिप्पा विशाल देख्नु भएको थियो होला, विशालको बुवा। अनि हाम्रो मामा, अनि ऊ तल यहाँबाट क्यामेराको लेन्सले भ्याउँदैन, ऊ तल चाहिँ सन्चरा आउँदै हुनुहुन्छ। अनि यो देखिरहेको चाहिँ यतापट्टिको यो देखिरहेको चाहिँ इन्द्ररी पोखरी हो। अनि यो निगाले जङ्गल, त्यस पछाडि यो पारी देखिरहेको चाहिँ दिप्रुङ चुचुमा हो। यता वातिखुङहरू पर्छ, यतातिर वातिखुङहरू पर्छ, पञ्चमीहरू पर्छ, बतासे पर्छ भने यस्तो भएर सिधै माथि आएपछि छिटा पोखरी, यो दिहुँ, यताको तल्लो दिहुँ, माथिल्लो दिहुँ, त्यसपछि यता धुसिन्छ। एकदमै राम्रो छ। यो ठाउँमा चाहिँ हामी बर्खाको टाइममा आयो भने एकदमै हरियाली, एकदमै रमाइलो, राम्रो देखिन्छ यो डाँडाहरू। यति बेला त खुरखुरे पाखा मात्र छ, त्यो पनि एकदमै रमाइलो छ, राम्रो छ। तपाईँहरू आफै पनि कल्पना गर्नुहोस्, यो डाँडाहरू चाहिँ बर्खाको टाइममा हरियो हुने हो भनेदेखि कति सुन्दर, कति राम्रो देखिन्थ्यो होला। यहाँबाट अलिकति मुनि चाहिँ हाम्रो गाउँ पर्छ। यहाँबाट अलिकति उँधो गएपछि ठ्याक्क यसको मुनिबाट हाम्रो गाउँ हो। अनि हिमाल देखिरहेछ पारिपट्टि। म तपाईँलाई हिमाल देखाउँछु अगाडि, अनि टक्कसँगले हिमाल हेर्नु होला भिडियोमा है। हाम्रो गाउँभन्दा अलिकति माथिबाट देखिने हो यो हिमाल चाहिँ। यो सबै तुषार झर्छ, यो सबै बरफ भन्दा नि हुन्छ, बरफ जस्तै हो यो। एकदमै यो तुषार बहिनीहरू, एकदम तुषार झर्छ, एकदम चिसो छ। यो सबै सेतो देखिरहेको सबै तुषार हो। र यता यो डाँडातिर पनि तुषार थियो होला, यो चाहिँ घामले पग्लेर गएछ। यो देखिरहेको यो बिचको यो हिमाल चाहिँ यो चाहिँ सगरमाथा हो, माउन्ट एभरेस्ट। यहाँबाट हेर्दाखेरि चाहिँ एकदमै सानो देखिन्छ, तर अरू हिमालहरू ठुलो देखिन्छ भन्दाखेरि, तर यो वास्तवमा चाहिँ अग्लो हिमाल छ।
बिर्खरका हो यिनीहरू चाहिँ। अनि उहाँ पहाडी चाहिँ मामा र सञ्जय दाइ फोटो खिच्दै हुनुहुन्छ। यो एकदमै बर्खाको टाइममा आउने भनेदेखि अझ भनौँ यो अब जुन समयमा चाहिँ हरियोहरू पलाउँछ त्यो बेला आउनु एकदमै राम्रो छ। आउने टाइम भनेको चाहिँ एकदमै हरियाली फर्केपछि आउने खासमा। यो माथि देखिरहेको चाहिँ सेलमेको डाँडा हो। यो पाइ देखिरहेको गाउँहरू चाहिँ भोजपुर जिल्ला पर्छ। यता वारिपट्टिको चाहिँ अब जङ्गलदेखि यतापट्टि मात्रै खोटाङ जिल्ला। चाहिँ भर्खर एउटा निर्णय गरेँ मैले आफैले। यो अगाडिको फुटेजहरू चाहिँ पहिलो एपिसोडमा आउँछ भनेदेखि अब पानधारे बजारको र पानधारे बजारलाई चाहिँ सेकेन्ड एपिसोडमा चाहिँ म एक्सप्लोर गर्छु। एउटै भिडियोमा चाहिँ यो दुईवटा भिडियोहरू आउँछ, छुट्टा छुट्टै पार्टको साथमा आउनेछ। यो अहिले यो जति पनि यताको सिनहरू चाहिँ सिनहरूलाई छुट्टै अगाडिको भिडियोमा एड गर्छु भनेदेखि योभन्दा पछाडि चाहिँ पानधारे बजारलाई चाहिँ एक्सप्लोर गरेर नेक्स्ट भिडियो लगाउँछु म। दुईवटा भिडियो आउनेछ र अन्तिमसम्म हेर्दै जानु होला। यतापट्टिको त्यो छेउबाटको त्यो बिचको चाहिँ राख्यो भने त्यो बर पिपल जस्तो भयो। त्यो चाहिँ राखे बजार होइन? राखेपछि राखे बजार यत्रो हाम्रो सञ्जय दाइ कता छ राखे बजार? यत्रो राखे बजार यहाँ यत्रो छ अरे। हाम्रो मामा पछाडि हुन्छ। मान्छेले भनेको यत्रो छ अरे राखे बजारको बर देखेको चाहिँ र यो भिडियो चाहिँ यति नै। यो चाहिँ केही नेचरको फोटोहरू थियो वरिपरिको हाम्रो गाउँभन्दा अलिक माथिको। र यो चाहिँ अब हामी भोजपुर प्रवेश गरिसकेको छौँ। भोजपुरको यो सीमा हो। योभन्दा अगाडि चाहिँ भोजपुर हो। अब यसको सेकेन्ड एपिसोड सेकेन्ड भिडियो पनि हेर्नु होला। र आजको भिडियोमा चाहिँ यति नै। अब अगाडि गएपछि चाहिँ भोजपुर जिल्लाको ट्याम्केमयुङ गाउँपालिकामा रहेको पानधारे बजारको दृश्यहरू आउनेछ। पानधारे बजारमा हामी तपाईँलाई घुमाउनेछौँ। त्यहाँको चाहिँ रमणीय स्थानहरू देखाउनेछु म तपाईँलाई। र आजको यो एपिसोड चाहिँ यति नै। सेकेन्ड एपिसोड आउँछ। स्टे ट्युन। बुम।